ै बाह्रवटा बिग मिडिया हाउ राष्ट्रद्रोही हुन् सार्वजनिक रूपबाट ओपन च्यालेन्ज गर्दै बाह्र भाइलाई बाह्रवटा मिडियालाई भन्नुभयो र उहाँको पछाडि अहिले सबै नेपाल र विश्वभरि रहेका नेपालीहरू छन् ने। त्यसकारण रवि लामी छाने गृहमन्त्री र उप प्रधानमन्त्री भएको भन्दा पनि पावरफुल हुनुभयो र अरू पनि थुप्रै अपराधीहरू छन् तिनीहरूका फाइलहरू सङ्कलन गर्दै झरापै पक्रिन सक्ने खालको भएको हुनाले र पपुलर हुन खोजे पपुलर हुने भयो र उसलाई अब थाम्नै नसकिने भयो किनभने छ महिनाको बिचमा पार्टी नै एउटा राजनीति नै नगरिकन पत्र पारि पत्रकारिता जगतबाट एक्कासी एक्कासी चौथो राष्ट्रिय शक्ति बन्न सक्नु जबकि माधव नेपालहरू जो चाहिँ जन्मजातै जातै राजनीति गर्ने मान्छे हुन् भन्न सकिन्छ दुई हजार बत्तीस सालमा त्यो ब्याङ्कको खजान्सीबाट सुरु गरेको राजनीति अहिलेसम्म राजनीति नै गर्दै हुनुहुन्छ एउटा राष्ट्रिय पार्टी बन्न सक्नु भएन पनि उहाँहरू भनेको त बिग हुनुहुन्छ नि त उहाँको त उहाँले भनेपछि त पब्लिकले मान्नु पर्यो नि त उहाँहरूले देखाएपछि त प्रधानमन्त्रीले पनि मान्नु पर्यो नि त त्यस्तो खालको भ्रम थियो हिजोका दिनदेखि टुटो बिग हाउसले जे गरे पनि हुन्छ भन्ने कुराको हिजोबाट अन्त्य भयो अन्त्य भयो चितवनमा रवि लामे छानालाई खास भन्नुहुन्छ भने एक किसिमले मार्ने षड्यन्त्र भइसकेका थियो यिनै जनता थिए रवि लामे छानालाई बचाउने यिनै नेपाली जनता हुन् रवि लामे छानालाई पटक पटक बचाउने पटक पटक बचाउने डराउनै पर्दैन मर्नु त त्यसै छँदैछ नि एक दिन गतिले नै मर्छन् नि मान्छे हो त्यो कुरो चाहिँ मोदीजीले पनि प्रश्न बुझाएको छ हामीले पालेका हामीले पोषण गरेका हामीले खाना दिएका भनौँ न हड्डी यिनीहरूको हुँ। नाम हुँदो रहेछ अहिले मैले पछि थाहा पाएँ फलानु फलानु कुत्ता हड्डी एउटा हड्डी फ्याँकिस् त्यसलाई त्यो फलानु कुत्तालाई दिएको भनेर यस्तो किसिमको यिनीहरूको नाम हुँदो रहेछ त्यस्तो ल्याङ्ग्वेज युज गर्छन् त्यस्तो ल्याङ्ग्वेज हुँदो रहेछ भनेर मलाई कसैले भनेको हजुर जहाँबाट भत्ता खान्छन् नि यिनीहरूको चाहिँ नाम कुत्ता फलानु के त्यस्तै त्यस्तै त्यो कुत्ताले भेट हो भन्दा त्यसले भेट हो लगो भन्ने यो कुरो उहाँलाई मोदीजीलाई प्रष्ट थाहा छ तिमी नै बाह्रवटा बिग मिडिया हाउसहरूले ल्याएर भ्रम पारेका थिए माफी माग्छु एकचोरी गृहमन्त्री तपाईँले खाइदिनुहोस् उप प्रधानमन्त्री पनि तपाईँ भइदिनुहोस् र भ्रष्टाचारीका पाता कस्नुहोस् भनेर भन्नु न त ल भनेको जनताको समर्थन हो है जनताको समर्थन हो नि अहिले उपनिर्वाचन भइहाल्यो भने हजुर अब यिनीहरूले सकभर तिर दी लामो हो भनेर उठ्न नदेलान् अथवा तेरो हाइट किन यत्रो भयो भन्लान् होइन त्यो लगाएको लुगा मिलेन भन्लान् कुनै न कुनै भाउ त खोजेर उठ्नै नदेलान् यदि उपनिर्वाचन भयो र उहाँले उठ्न पाउनु भयो भने लेखेर रा राख्नुहोस् पाँच गुणा बेसी मतले जित्नुहुन्छ अब प्रोफेसर डक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ हामी उहाँसँग रवि लामी छानेले पत्रकार सम्मेलनमा दिनुभएको अभिव्यक्ति र त्यसले अहिले निम्ति आएको बहसका विषयमा केन्द्रित रहन्छौँ डक्टर स्वागत छ हामीलाई नमस्कार धन्यवाद हिजो पूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामी छानेले पत्रकार सम्मेलनमा नेपालका शत्रुहरू नेपालका मिडिया हुन् छिमेकी होइनन् भनेर भन्नुभयो उहाँले वास्तविकताको पर्दा खोलिदिनु भयो अथवा आफ्नो पद गएकोमा पूर्वाग्रहपूर्ण अभिव्यक्ति राख्नुभयो के भन्नुहुन्छ उहाँको अभिव्यक्तिलाई प्रकाशजी म पत्र पत्रिका पढ्न रुचाउने मान्छे हजुर न्युज हेर्न मन पराउने मान्छे अथवा मिडिया प्रेमी मान्छे हो हजुर किनभने मलाई चाहिँ कि के के छ समाजमा र संसारमा भनेर एकदम एकदमै हेरिराख्नुपर्ने अहिलेदेखि मात्रै होइन म मा विद्यार्थी कालदेखि नै मेरो जीवनकालमै हिजो रवि लामिछाने ज्यूले जिउले जुन हिसाबबाट पत्रकार सम्मेलन गर्नुभयो देखेको र सुनेको पहिलोचोटि हो है पहिलोचोटि मेरो जीवनकालमै त्यो ऐतिहासिक पत्रकार सम्मेलन बन्यो ऐतिहासिक भयो ल हजुर फेरि यस्तो पत्र यस्तो प यस्तो खालको पत्रकार सम्मेलन प्रेस कन्फरेन्स हुन्छ कि हुँदैन बाँकी जीवनमा देख्छु कि देख्दिनँ थाहा छैन मैले भनिसकेँ म स्टुडेन्ट कालमा पनि सबै पत्रिकाहरू किनेर पढ्थेँ रेडियो टिभी मैले कहिले छोडिदिन थिएँ र समाजमा भएका यथार्थ कुराहरू बुझ्ने प्रयास गर्थेँ हजुर तर हिजोको पत्र हिजोको रवि लामेछानेज्यूले जुन प्रेस मिट द प्रेस गर्नुभयो अर्थात् विशेष गरी बाह्र बाह्र एउटा चाहिँ बिग मिडिया भनौँ अथवा मुलुकले चिनेका भनौँ उहाँहरूको बारेमा जुन कुरा भन्नुभयो त्यसले उहाँहरूको बारेमा छताछुल्ल भयो अब हेर्न पर्ने बाँकी केही पनि रहेन त्यस्तो गम्भीर अवस्था रह्यो नि कस्ता कस्ता अपराधहरू लुकाउनु हुँदो रहेछ कसरी मिडियाहरूलाई चाहिँ मोडिफाई गर्नु हुँदो रहेछ कसरी सरकारलाई र जनतालाई दिग्भ्रमित पार्नु हुँदो रहेछ कसरी चाहिँ हामीहरू झुकिँदो रहेछौँ भन्ने कुराहरू उहाँले प्रश्न पार्नुभयो उहाँले अनायासै पारेको होइन रवि लामे छानेज्यू जब जब उहाँलाई एउटा एउटा फत्तु लगाएर जुन जरुरी थिएन त्यो नागरिकता सम्बन्धी कुरामा अर्को पनि एक्सप्लेनेसन छ न्यायाधीशहरूले त्यसरी पनि गरेर त्यो पोस्ट जोगिन्थ्यो तर नियोजित किसिमबाट देशभित्रबाट र अरू कसैको इसाराबाट उहाँलाई हटाइयो र उहाँले जुन हिसाबले भन्नुभयो बाह्रवटा मिडिया चाहिँ प्रष्ट देखियो उहाँहरूको अनुहार पनि देखियो चिनियो उहाँहरूको अब कर्तूतहरू बिस्तारै पर्दाफास हुँदैछन् सबैको नाम लिएर मैले अरूलाई अप्ठ्यारो पार्न चाहन्न उहाँहरूलाई ककलले के के भने छन् भन्ने कुराको सबैको स्क्रिन सट छ चार। एकजनाले पनि राम्रो भनेको भेटिएन उहाँहरूलाई त विदेशको जासुस फटाहा जाली भन्ने खालका आरोपहरू पनि छन् लगायत थुप्रै देश हित विपरीत जासुसहरूका संस्थाहरू भनेर पब्लिकले आरोप लगाएका छन् त्यो कुरा मैले भनेको होइन mm -hmm. त्यो कुरा मसँग स्क्रिन सट छ कसले भनेको उहाँहरूलाई गरेर सोध्नु भयो भने मैले भनेकै हो भन्नुहुन्छ mm -hmm. त्यो अहिले मैले यहाँ सबैको नाम डिस्क्लोज गर्न आवश्यक छैन होला साहब mm -hmm. नेपालको पत्रकारिताले पत्रकारिता गरिरहेको रहेन रहेनछ नेपालको पत्रकारिताले पत्रकारिताको नाममा हामीलाई भ्रममा पारेको रहेछ ठुल्ठुला mm -hmm. अपराधहरू लुकाउँदो रहेछ तिनै बाह्र भाइ मध्येका एक भाइकै कारणले एउटा कुनै केटी मान्छेले महिलाले आत्महत्या गरेको रेकर्ड पनि छ यस्तै गरी खोतल्दै जाने हो भने यी बाह्रै भाइ अब हुन त उहाँहरूलाई बाहिरबाट धेरै नै पैसा आउँदो हो कुनै धर्म विशेषको प्रचार प्रसारमा पनि पैसा खानु हुँदो हो उहाँहरूले यो कुरा त अब खोजी नीतिको विषय होला तर मुलुकको हितभन्दा मुलुक द्रोह र मुलुक नाच्ने खालका कामहरू चाहिँ उहाँहरूले गर्नु हुँदो रहेछ यो कुरा बुझाइदिएकोमा रवि लामा छानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी चाहन। सम्पूर्ण नेपालीहरू किनभने हामीले यसरी बुझ्ने मौका पाउने रहन्छौँ हुन त यी बाह्र भाइ अथवा यी बाह्रवटा मिडिया नहुँदाखेरि पनि जनताको आवाज अहिले संसारभरि फैलिन्छ किनभने अब अहिले त युट्युबहरू पनि आइसके र वैकल्पिक साधनहरू पनि आइसकेका हुनाले नेपाल नेपालीहरू चलाख पनि भइसकेको हुनाले बरु ती ठुला मिडियालाई हेर्दैनन् बरु युट्युब हेर्छन् र सत्य र तथ्य कुरो तुरुन्तै थाहा पाउँछन् नेपालभरि मात्रै होइन विश्वभरि रहेका नेपालीहरू र विश्वका अन्य मिडिया ठुल्ठुला मिडियाहरूले पनि हिजोको कुरोले त छता छुल्लै पारो एउटा उदाहरण जापानको एनएचके भन्ने राष्ट्रिय टेलिभिजनले हजुर जे भन्छ त्यहाँका जनता त्यही कुरा सत्य हो भन्छन् सरकारले भनेको भन्दा पनि एनएचकेले भनेको चाहिँ सत्य हो भन्छन् मान्छन् मान्छन् भने नेपाली सञ्चार माध्यमको अवस्था चाहिँ उल्टो उल्टो कुरा हो है भनेर भन्ने काम रहेछ हो त्यही देखियो नि त अब एउटा अब किन कसैको भन्नु चार वर्ष अगाडिको कति वर्ष अगाडिको गाडी काण्डको कुरा त फोटोसहितै भएको छ हो त्यस्तै गरेर सोल्टी होटेलमा के के भएको थियो भन्ने कुरा अहिले किन भनिराखौँ मैले होइन उहाँले इन्डिकेट गरिसक्नुभयो बुझ्नेले बुझिसके प्रत्येकको प्रत्येक उहाँहरू को को हुनुहुँदो रहेछ भन्ने कुरा अरूले पनि भनेको थिए हिजो त उहाँले आफै भन्नुभयो र कसरी भन्नुभयो भने मलाई जे जे भन्नु छ भन जे जे लेख्नु छ लेख तर म अभिमन्यु होइन म चक्र बिउमा फस्न चाहन्न म बाहिर निस्किन्छु र म बोल्छु भन्नुभयो र सार्वजनिक रूपबाट ओपन च्यालेन्ज गर्दै बाह्र भाइलाई बाह्रवटा मिडियालाई भन्नुभयो र उहाँको पछाडि अहिले सबै नेपाल र विश्वभरि रहेका नेपालीहरू छन् त्यसकारण रवि लामी छाने गृहमन्त्री र उप प्रधानमन्त्री भएको भन्दा पनि पावरफुल हुनुभयो अब त उहाँले के भन्नुहुन्छ त्यसको पछाडि मुलुक जाने भयो त्यस अर्थमा यसलाई पोजिटिभली लिनुपर्छ र नेपालको सञ्चार जगत कहाँ पुगेको रहेछ अझै भनौँ न एउटा इक्जाम्पलै दिन खोजेको मैले सन्दीप लामिछाने भनेको चाहिँ नेपालमा नेपाललाई विश्वमा चिनाउने एउटा सुपर सेलिब्रेटी हो उसले सफाइ पाएर क्यानले लिइसकेर खेल सुरु भइसक्यो तर अझै पनि केही मेडियाहरूको टाउको दुखी राखेर छ किनभने उहाँहरू पैसा चाहिँ के को लागि खानुहुँदो रहेछ भने देशमा कोही पनि उँभो लाग्न आँटो नेपाललाई विश्वमा परिचित गराउन आँटो नेपाल, नेपाल उँभो लाग्न आँटो भने त्यसको मान मर्दन गरिदिइहाल्ने र नेपाल भनेको चाहिँ एउटा कामदारहरूको मुलुक मात्रै हो कामदार चाहियो भने नेपालमा गएर खोज्ने भनेर कामदारको मुलुकभन्दा माथि उठ्नै नदिने कोही पनि एउटा नेपालीले प्रगति गर्न खोज्यो भने त्यसको मान मर्दन गरिहाल्ने किनभने उहाँहरू भनेको त बिग हुनुहुन्छ नि त उहाँको त उहाँले भनेपछि त पब्लिकले मान्नु पऱ्यो नि त उहाँहरूले देखाएपछि त प्रधानमन्त्रीले पनि मान्नु पऱ्यो नि त त्यस्तो खालको भ्रम थियो हिजोका दिनदेखि टुटो बिग हाउसले जे गरे पनि हुन्छ भन्ने कुराको हिजोबाट अन्त्य भयो अन्त्य भयो र मैले मैले आज मात्रै पन्ध्र बिसवटा भन्दा बेसी मसँग कम्युनिकेसन भयो साथीभाइसँग फलाना फलाना मिडिया चाहिँ जिन्दगीमा हेरिँदैन च्याचुत पाएर फालिन्छ त्यो आयो भने टिभी बन्द गरिन्छ भनेर भन्ने मान्छे पनि भइसकेँ मलाई लाग्छ देशभरिबाट लाखौँको सङ्ख्यामा उहाँहरूको सब्सक्रिप्सन घटिसके हुनुपर्छ र हेर्दैनन् यो कुरा त पक्का हो यसले जनमानसमा पारेको प्रभाव निकै ठुलो प्रभाव पारिएको छ एकदम पार्यो नि हजुरले कस्तो एनालाइसिस मैले त कस्तो उहाँ चाहिँ गृहमन्त्री मात्रै भएर यी कुरा चाहिँ बाहिर नल्याइदिएको भए त उहाँहरूले त हामीलाई अझै अझै दशकौँसम्म भ्रमै पार्नुहुँदो रहेछ नि धोका भइरहने रहेछ नि वा त उहाँ त एउटा खोल ओढेर मुलुक द्रोह गर्ने मुलुक मुलुकको मान मर्दन गर्ने मुलुकलाई पछाडि पार्ने मुलुकमा आयाती धर्महरूलाई मौलाउने वातावरण बनाइदिने एजेन्टहरू पो हुनुहुँदो रहेछ त उहाँहरू किनभने यही भनेका छन् मान्छेले हो उहाँहरू कुनै धर्म विशेषको लागि त्यताका पैसा खाएर उहाँहरूको जुन चुरु फुरी थियो नि मैहु भन्ने थियो नि हो त्यो भनेको चाहिँ फन्डेड रहेछ फन्डेड अब मुलुककै माया गर्दैन कसैले अर्काको एजेन्डा लगाउन खोज्छ कसैले मौलाउन लागेका र उँभो लाग्न खोजेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उँभो लाग्ने होइन कि खुट्टा तान्ने खोज्छ कसैले भने ती राष्ट्रद्रोही हुन् यदि रवि लामे छानेको गृह तथा उप प्रधानमन्त्री पद नगएको भए mm. उनी निलम्बित हुन नपरेको भए यो चिज त बाहिर नआउने रहेछ नि नआउन पनि सक्थ्यो जस्तो लाग्यो मलाई यो कुरा त mm. रवि लामे छानेजीलाई थाहा रहेछ हो oh. अझै अगाडि भनिदिनु पाएको भए हुन्थ्यो भन्ने mm. पो लाग्यो मलाई त ढिलो भन्नुभयो mm. भन्न त भन्नुभयो oh. ओपनली भन्नुभयो ah. हुनसक्छ उहाँले यी बाह्रवटा बिग मिडियाका कर्तूतहरूको फाइल जम्मा गरिसक्नु भएको थियो र उहाँहरूलाई कारवाही गर्नुहुन्थ्यो यी बाह्र भाइको मात्रै कुरा छैन ज्यान मारा सांसदहरू पनि छन् एम्बुलेन्सबाट पुलिसलाई झिकेर मार्नेवाला पनि छन् र अरू पनि थुप्रै अपराधीहरू छन् तिनीहरूका फाइलहरू सङ्कलन गर्दै झरापै पक्रिन सक्ने खालको भएको हुनाले र पपुलर हुन खोजे पपुलर हुने भयो र उसले अब थाम्नै नसकिने भयो किनभने छ महिनाको बिचमा पार्टी नै एउटा राजनीति नै नगरि पत्र पारि पत्रकारिता जगतबाट एक्कासी एक्कासी चौथो राष्ट्रिय शक्ति, शक्ति बन्न सक्नु जबकि माधव नेपालहरू जो चाहिँ जन्म जातै राजनीति गर्ने मान्छे हुन् भन्न सकिन्छ दुई हजार बत्तीस सालमा त्यो ब्याङ्कको खजान्सीबाट सुरु गरेको राजनीति अहिलेसम्म राजनीति नै गर्दै हुनुहुन्छ एउटा राष्ट्रिय पार्टी बन्न सक्नु भएन छ महिनाको बिचमा राष्ट्रिय पार्टी बन्नुभयो बिस बिसवटा सांसदहरू उहाँका छन् त्यस्तै गरेर देशभरि र संसारभरि आशाको केन्द्र बन्नुभयो हो त्यो भएको हुनाले त्यस कुराको जलन मयौँ भन्ने पार्टीलाई पनि थियो अब बाह्र भाइलाई पनि रहेछ अब रवि लामी सानालाई नरोक्ने हो भने आगामी चुनावमा हामी बढारिन्छौँ भन्ने बुझाइका साथ रवि लामि सानालाई एक किसिमबाट स्याक गरियो भनौँ न एक किसिमले त्यसरी स्याक गरियो त्यसको तर रिजल्ट चाहिँ उल्टो हुन्छ हो झन पपुलर हुनुहुन्छ र झन धेर मत पाउनुहुन्छ रवि लामी छानेलाई चाहिँ हामीले पूर्ण बहुमतै पो दिनुपर्ने रहेछ नभए त यी नै जालीहरूले यिनै बाह्र भाइहरूद्वारा सञ्चालितहरूले पालित पोषितहरूले सक्ने रहेछन् भन्ने कुरा प्रत्येक नेपालीले बुझे बुझे नेपालीको आँखा अगाडि एउटा पर्दा पर्दा रहेछ भन्ने कुरा सरल चाहिँ हट्यो हट्यो भए पनि राम्रै भयो राम्रो ढिलो भयो राम्रै भयो म त अब राप्रपा विशेषको राप्रपाकै एउटा अब इन्चार इन्चार्ज स्वास्थ्यको इन्चार्ज पनि भएको हुनाले भ्रष्टाचार विरोधी कुरामा रवि लामे चानाजी ज्ञानेन्द्र साईजी राजेन्द्र लिङ्गेनज्यूहरू एकै ठाउँमा उभिनुपर्छ मिलेसम्म आगामी इलेक्सनमा मिलेर जाने बहुमत यतैको हुन्छ तिनीहरूको हुँदैन उनीहरूको मिति पुगो हिजोका दिनदेखि मिति पार्टी मिलाउने नसके गठबन्धन गठबन्धन गरेर भए पनि राज्यको बागडोर चाहिँ जाली फटा र घु भ्रष्टाचारीहरूलाई नदिने भ्रष्टाचारीहरूलाई पक्रिने खालको शक्ति जुन छ त्यसैलाई दिने यो त अस्ति पनि पहल थालेको हो अलि ढिलो भएर पनि हुनसक्छ होइन भने अलमोस्ट राप्रपा र रा, राष्ट्रिय स्वतन्त्र पार्टी झन्नै झन्नै चुनावमा मिलेरै जाने खालको कुराको विशेष पहल गरेका थिएँ मैले त्यो भइदिएको भए अर्कै रिजल्ट हुन्थ्यो र आज यसरी उहाँले अपमान पूर्ण किसिमबाट हट्नु पर्ने पनि थिएन ना। त्यो नागरिकताको के कुरा थियो हो ज्यानमाराहरू त्यहीँ बसिरहेका भ्रष्टाचारीहरू त्यहीँ बसिरहेछन् ललिता निवास निवासका फाइलहरू खुल्या छैनन् त्यत्रो द्रोह गर्नेको चाहिँ नखुल्ने ना त्यो नागरिकताको के कुरा होइन अङ्गीकृत धारीहरू सत्तामा बस्ने कारवाही गर्ने यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ तर अहिले केही दिन उहाँहरूलाई सञ्च भएको होला तर बिस्तारै यसको रिजल्ट उहाँहरूले भोग्नु चाहिँ पर्छ यदि रवि लामी छानेले यो चिज नभनिदिएको भए हजुर अथवा रविले ल्यामी छानेलाई समस्या नपरेको भए सायद बाहिर आउँदैन थियो होला बाहिर आयो राम्रै भयो तर उहाँले हिजो भन्नुभएको छ मलाई यो चिज बाहिर ल्याए बापत निकै महँगो पर्नेवाला छ जेसुकै आइलागोस् म डराउनेवाला छैन म फेस गर्ने हो म जेल बस्नु परे पनि बस्छु तर यिनीहरूलाई म छोड्नेवाला छैन भनेर भन्नुभएको छ रवि लामछनले अब कस्तो किसिमको चुनौती आउन सक्छ होइन उहाँलाई अब भाउ त लगाउनु त हो नि जे भनिदियो पनि भो नि पासपोर्ट पासपोर्टतिर यता पनि उता पनि भनिदिन सकिन्छ होइन mm. तैँले हाँसेको मिलेन भन्न पनि सकिन्छ <laughs> तैँले पालेको दारी अलिकति किन यस्तो पालिस् यो म अहिले छोटो हुनु पर्थ्यो भन्दा पनि त भो नि स्वत आफ्नो हातमा छँदैछ जे गरे पनि भइहाल्छ अदालतले इसाराअनुसार काम गरिहाल्छ त्यो मैले भने आएन हाम्रो वरिष्ठ अधिवक्ता उहाँले नै भन्नुहुन्थ्यो न्यायाधीश भनेका घुसिया र घुसिया हुन्छन् पार्टीका झोले हुन्छन् भनेर यो शम्भू थापाजीले भनेकै भोइस भएको हुनाले मलाई त्यति भन्न डर नलाग्या हजुर त्यसो भएको हुनाले त्यस्तो हुन सक्छ तर रवि लामे छाने भनेको यो पृथ्वीले गृहमन्त्री नहुँदै चिनेको मान्छे हो वर्ल्ड रेकर्ड राखेको मान्छे हो अमेरिका जस्तो शक्तिशाली मुलुकको नागरिकता मलाई भयो पर्दैन भनेर छोडेको मान्छे oh. निसा सरकारलाई बुझाएको मान्छे uh -huh. निजा निसा बुझाइसकेपछि आफ्नो नागरिकता स्वत नै हुने हाम्रै संविधानमा उल्लेखित भएको मान्छे uh -huh. अब डरले लुरुक्क पर्ला भने नसोच्नु uh -huh. किनभने प्रत्येकका फाइल उहाँले आफूले त राख्नु भएको नै छ uh -huh. फोटो कपी गरेर सम्बन्धित आफ्नो पार्टीका सबैलाई र खास खास मान्छेलाई बुझाइसकेका हुनाले प्रत्येकको फाइल खुल्छ उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई केही इङ्लिसमा केही हिन्दीमा हजुर सम्झाइदिनु भयो हजुर उहाँले खासमा भन्न खोज्नु भएको के थियो नरेन्द्र मोदीलाई होइन तपाईँ होइन उहाँले अब चाहिँ भनौँ न नरेन्द्र मोदी थ्रु विश्वलाई नै हो किनभने अहिलेको नेपाल भनेको नरेन्द्र मोदीले पनि केयरफुल्ली छ हो सिजिङपिङले पनि केयरफुल्ली छ जो बाइडनले पनि केयरफुल्ली छ कुरा चाहिँ त्यहाँ छ चा, त्यहाँसम्म पुगिसकेका छ किनभने अमेरिकातिरबाट पनि मन्त्रीहरू आउनुहुन्छ चा, चाइनाबाट पनि ठुल्ठुला मान्छेहरू आउनुहुन्छ इन्डियाको त अब एक किसिमले बसोबासो नै हिजो तिनतिरबाट हामी घेरिएका छौँ हाम्रा नेताजीहरू पोस्ट खानाका लागि इन्डियन एम्बेसी अथवा द्वारे काज होटेलमा जाने गरेको थाहा छ हजुर पालित पोषितहरूले नेपालमा नेपाललाई तलमाथि गर्न खोजे भने र नेपाल डगमगायो भने इन्डिया डगमगाउँछ इन्डिया मात्रै डगमगाउँदैन यो पृथ्वी नै हल्लिन सक्छ किनभने हामी त्यस्तो ठाउँमा छौँ दुईवटा विशाल मुलुकका बिचमा छौँ यो दुईवटा यो मुलुक तरङ्गित हुने बित्तिकै दुवैतिर असर पर्छ त्यस कारण अनि अरू मुलुकमा पनि पर्छ अब अहिले सिक्किममै कत्रो काण्डहरू चलिरहेको छ हेर्दै जानु हजुर फ्लेयरअप हुनसक्छ नेपालीहरू राष्ट्रियताको मामलामा सेन्सिटिभ छन् काला पानीतिरबाट यसो सेना फिर्ता लगिदिएको राम्रो लिम्पियाधुरा लिपुलेकहरूले चाहिँ भारतमा भारतले क्लेम कहिल्यै पनि नगर्नु पैँतिस छत्तिस सालतिर जनमत भएको छ त्यहाँबाट हामीले राजस्व लिएका छौँ र हाम्रो भूमि हो देशमा एक डेढ सय दुई सय ठाउँमा कति मिच्नु भएको त त्यो जोड दिनु हजुर राम र सीता बनाउनु तपाईँहरूले शिला लानुभएको छ भगवान् जस्तो मान्नु र नेपाल र भारतको सम्बन्ध सधैँ राम्रो भन्नुभयो नेपालका जासुसहरू नेपालका प्रतिनिधिहरू जो छन् इले दलाली गरिरहेका छन् यिनको कारणले नेपाल भारतबिचको सम्बन्ध स्थिर हुन सकिराखेको छैन अस्थिर बनाउने काम गरिरहेका छन् यी दलालहरूलाई अब त लगाउने बेला आएको छ भनेर उहाँले भन्यो क्लियरली उहाँले भन्नुभएको छ यो कुरो चाहिँ मोदीजीले पनि प्रश्न बुझाएको छ हजुर हामीले पालेका हामीले पोषण गरेका हामीले खाना दिएका भनौँ न हड्डी यिनीहरूको नाम हुँदो रहेछ अहिले मैले पछि थाहा पाएँ फलानु फलानु यिनीहरूको कुत्ता हड्डी एउटा हड्डी फ्याँकिस् त्यसलाई त्यो फलानु कुत्ता लगाइदिएको भनेर यस्तो किसिमको यिनीहरूको नाम हुँदो रहेछ त्यस्तो ल्याङ्ग्वेज युज गर्छन् त्यस्तो ल्याङ्ग्वेज हुँदो रहेछ भनेर मलाई कसैले भनेको हजुर जहाँबाट भत्ता खान्छन् नि यिनीहरूको चाहिँ नाम कुत्ता फलानु फलानु के त्यस्तै त्यस्तै त्यो कुत्ताले भेट भन्दा त्यसले भेट हो यो कुरो उहाँलाई मोदीजीलाई प्रष्ट थाहा छ हजुर र नेपाललाई नेपालप्रतिको सद्भाव उहाँले गर्नु भएन भने नेपालमा वक्र दृष्टि लाउनु भयो भने उहाँहरूका जासुस थ्रुबाट उहाँहरूले पालेका जासुस थ्रुको मात्रै कुरा सुन्नुभयो र आफ्नो मेकानिजम डेभलप गर्नु भएन भने हाम्रो सम्बन्ध पनि राम्रो हुँदैन यो रिजनको पनि हुँदैन र विश्वकै हुँदैन त्यसकारण सत्य र तथ्य कुरा तपाईँले आफै बुझ्नु भन्ने हिसाबले उहाँले कुरा उठाउनु भएको छ तर जहाँसम्म लाग्छ उहाँले बुझ्नुपर्छ उहाँले बुझ्नुपर्छ त्यसकारण अब त झन् बुझ्नुहुन्छ किनभने सवा अरब मान्छेले कृष्ण गण्डकीबाट लगेको राम र सीताको जुन शिला लगेको छ सालग्राम लग्या छ यसले पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ मलाई त्यस्तो लाग्छ जुन पत्रकार सम्मेलनमा रवि लामी छानेको कन्फिडेन्ट देखियो नि हजुर त्यो कन्फिडेन्ट के को उपज हो किनकि बाह्रवटा बिग हाउसका विरुद्धमा तथ्यसहित भण्डाफोर गर्दै गर्दा उनीहरूबाट असुरक्षित हुन सक्छु उहाँ जे पनि गर्न सक्छन् केही पनि मलाई पूर्व गृहमन्त्रीको हिसाबले कुनै पनि सुरक्षा चाहिँदैन भनेर उहाँले उहाँले भन्नुभएको हो उहाँले लाभा लस्कर छुटाएको पनि हो अरूको पनि छुट्याउनु खोज्नु भएको थियो हाम्रो नेपाली जनताको ट्याक्स तिरेर हाम्रो करबाट हामीले तिरेको ट्याक्सबाट अब पूर्वहरूले चाहिँ सबै सुविधाहरू लिने अगाडि पछाडि सुरक्षा खोत्यो जुन अरू मुलुकमा हुँदैन बामाले पनि पाएको छैन अरू मुलुकका कसैले पनि लिँदैनन् राज्यको दु दोहन गर्दैनन् यहाँ चाहिँ एकचोटि सहायक गृहमन्त्री भयो भने बाचिन्ज्याल लाभास्कर पाल्नुपर्ने किन हो त्यसकारण त्यो हटाउन खोजिराख्नु भएको थियो प्रोसेसमा हुनुहुन्थ्यो कति हटाउनु भयो हजुर होइन आफूले त लाभास्कर छोडेकै थियो हजुर उहाँ डराउने मान्छे होइन उहाँसँग त्यस्तो शक्ति कसरी आयो होला त भन्ने कुरा आउँछ म्यान अफ द इलेक्सन हो नि त उहाँ अरू पनि त म्यान अफ द इलेक्सन हुन सक्थेँ नि त हुन सकेन उहाँ त अस्तिको इलेक्सनबाटै म्यान अफ द इलेक्सन हुनुभयो र राम्रो काम थाले नै गरेका थियो भ्रष्टाचार सुरुवात गरेको थिएन भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बजिसक्या थियो त्यसकारण उहाँमा यति कन्फिडेन्स आयो मैले राम्रो काम गरेँ भने देश नै उल्टिने रहेछ र संसारभरि रहेका सबै नेपालीको साथ पाइने रहेछ भन्ने जुन ज्ञान उहाँलाई प्राप्त भयो त्यसपछि उहाँ ढुक सँग बोल्न सक्नुहुन्छ र उहाँलाई छुन सकिँदैन जनताको समर्थन हो जनताको दन, समर्थन हो नि अहिले उपनिर्वाचन भइहाल्यो भने हजुर अब यिनीहरूले सकभर तेरो दारी लामो हो भनेर उठ्न नदेलान् अथवा तेरो हाइट किन यत्रो भयो भन्लान् होइन त्यो लगाएको लुगा मिलेन भन्लान् कुनै न कुनै त खोजेर उठ्नै नदेलान् यदि उपनिर्वाचन भयो र उहाँले उठ्न पाउनु भयो भने लेखेर राख्नुहोस् पाँच गुणा बेसी मतले जित्नुहुन्छ अब उहाँ मात्रै होइन उहाँको पार्टी नै हजुर अब त देशभरि नै फैलियो संसारभरि फैलियो कसैले रोक्न सक्दैन र कसैले रोक्नै सक्दैन अब जनतालाई कसले रोक्न सक्नु हिजोको पत्रकार सम्मेलनको त्यो कन्फिडेन्ट जुन आयो आयो त्यसमा चाहिँ अलिकति सहितको आयो यतिसम्म अहङ्कारी नभइदिएको भए हुने थियो त्यसमा दम्ब केही होइन पहिला त उहाँले जितेको माने आरिस गर्ने पानीको फोका हो यो हराइहाल्छ आउँदैन जमाना जफ्त हुन्छ भन्ने पनि त थिएन जमाना जफ्त त भएन त चौथो पार्टी भयो माधव नेपालको भएन उहाँको भयो भनेपछि तिनै तिनै आँखाले दम्ब देख्छन् त्यहाँ केही पनि दम्ब छैन सत्य कुरा भन्नका लागि आँटिलो हुनुपर्छ उहाँको आँटलाई दम्म देखे कसैले त्यो दम्म होइन उहाँले यथार्थ कुरो बोल्ने हिम्मत गर्नुभयो कसको विरुद्धमा भन्दा जसले आफूलाई यो मुलुक चाहिँ सबै सञ्चार जगत चाहिँ हाम्रो हो अरू त के र केही न केही भनेर चुरिफुरी लाउँथे चुरिफुरी लाउनेका खुट्टी नेपाली जनताले देखे उहाँले जुन तथ्य सार्वजनिक गरिदिनु भएको छ त्यो तथ्यलाई लिएर अहिलेको सरकारले थप खोज अनुसन्धान गर्नु पर्छ कि पर्दैन डक्सा गर्नुपर्छ उहाँ भएको भए खोज्नु पनि हुन्थ्यो खोजी होला भनेरै उहाँलाई हटाइएको हो होइन भने अझै पनि केही बिग्रेको छैन प्रचण्डजीले भनिसक्नु भएको छ दुईचोटि मैले काम गर्ने मौकै पाइनँ एकचोटि एकचोटि रुखमाङ्गत कटवालको का कारणले भन्न त रुखमाङ्गत कटवालको का कारणले भनिन्छ भित्री रूपमा चाहिँ राष्ट्रपतिले राष्ट्रपतिको रोल छ त्यहाँ हटाइदिनु भयो पछिल्लोचोटि पनि त्यस्तै भयो काम गर्न पाउनु भएन अब काम गर्छु भन्ने मौका थियो तपाईँलाई साँच्चकै काम गर्ने मौका थियो भने त्यो यो यो नागरिकताको के सल्ट्यो अरे ल हजुर यो अरू लगाएको अभियोग भनेका पनि ती झिङ्गाका त्यो केही न केही त्यो अर्थहीन छन् त्यस्तै खालका खोज्दै जानुभयो भने तपाईँले संसदमा अरू कोही पनि चोखो नीतो नभेट्न सक्नुहुन्छ सर्लक्क उहाँलाई माफी माग्दै रवि लामे छानाजी एकचोटि यस्तै भो हो मलाई म पनि दबाबमा थिएँ म पनि यी नै बाह्रवटा बिग मिडिया हाउसहरूले ल्याएर भ्रम पारेका थिएँ माफी माग्छु एकचोटि गृहमन्त्री तपाईँले खाइदिनुहोस् उप प्रधानमन्त्री पनि तपाईँ भइदिनुहोस् र भ्रष्टाचारीका पाता कस्नुहोस् भनेर भन्नु न त ल